welcome back to our channel in our Rhyme Siblings. Okay, के गर्ने आज चाहिँ हामीहरू कसले कसलाई कतिको चिनेछ भनेर चाहिँ क्वेशन एन्ड आन्सर गर्न गइरहेको Who knows better? कुन मेरो कपी? मैले आउँछ है। अनि के हैन कतिको बेटर अनि के मलाई उहाँको प्रश्न थाहा छैन प्लस तपाईलाई मेरो नाम थाहा छ है दुजनालाई चाहिँ मेबी धेरै नै उनीहरूलाई थाहा छ है दुजनालाई चाहिँ म चाहिँ यताउता हातमा अनि हाम्रो चाहिँ यहाँले जसले मिलायो त्यसलाई चाहिँ फ्रुट्सहरु छ फ्रुट्सहरु न आन्सर राइट गर्नेहरूलाई चाहिँ के हो यो एप्पल हैन स्याउ अनि यो आई मिन फ्रुट्स अनि हो अन्त हो यो के भन्छ म्याङ्गो अनि यो टिको मलाई के भन्छ अरे काका अनि हो कुनै माथि छैन जितेलाई चाहिँ मतलब भनेको राइट आन्सर भनेलाई चाहिँ हो अनि जसले रङ आन्सर भन्छ नि आर्को बोका छ हैन एज अ पनिशमेन्ट नुन पनि छ हो अनि यो के भन्छ काका थाहा हो अन्त अनि अबगरी खोर्सानी चाहिँ वान बाइट गर्नुपर्छ है त्यो पुरै नखाने हो कि फेरि मसँग वान बाइट गर्नुपर्छ नुनमा चोबेर खाने हुन्छ कि प्याज खाने कि लसुन खाने सरी हैन अनि चाहिँ फर्स्ट च्यालेन्ज भनेको चाहिँ क्वेशन गर्ने च्यालेन्ज हाम्रो फर्स्ट हो सो लेट्स सी कसले कति मिलाउँछ इचको भागमा चाहिँ 3 वटा क्वेशन छ हैन हामी चाहिँ सिरियल वाइज 1 2 3 फेरि 1 2 3 गरेर चाहिँ क्वेशन एन्ड आन्सर ओके फर्स्टमा चाहिँ म क्वेशन गर्छु दुई जनालाई हो एउटै क्वेशन बोल्छ हैन तर आन्सर करेक्ट हुनु पर्यो अनि अब त्यही हो म त हैन ल म सुरु गरे है त गाइस के नै ओके इंग्लिश गर्दा भयो ओके अच्छा Growing up, who was my biggest celebrity crush and still, who did I always dream about spending my time? My biggest celebrity crush. Dang right? I don't know what dying right or at least no, like त्यस्तो dying right न भन बलिउड कि टलिउड How can I give you a hint? के फेरि last dying right? Both of you? Yes. And to whom I always want to spend my time. With? Yeah. With your husband? No. Yeah. It's obviously the hang right. How will you spend time with the hang right? Because he is my biggest crush नि त अनि मैले पहिल्यैदेखि भनेको थिएँ म if मैले चान्स पाएँ भने चाहिँ म ल जिउ तिम्रो खा ल जित्यो त हामीले के खाना म के खाऊ मलाई त धेरै ठुलो खाएको एप्पल खान्छ खाना खाएको पनि विनर एप्पल डिनर भन्नु पर्यो कि चिकन डिनर चाहिँ ल पछिमा मात्रै हो सुत्ता क्वेसन म त सबै आन्सर भन्नु खाँदैन पहिला मेरो फर्स्ट क्वेसन चाहिँ what do I do when I get pissed off? What do you do when you get pissed off? That No. limit अब के गर्छस् त I I think त गीत सुनेर एक्लै बस्न रुचाउँछस् you even don't want to talk to anyone else. Is that right? क्वेसन बोल्दैन कि एउटा साथ बेला चाहिँ न एक्लै बस्न चाहन्छ I want to sleep. How could you forget? I have told you so many times. मैले भनेको नि त एक्लै बस्न चाहन्छ But त्यही म्युजिक सुन्दै भन्नुस् नि त के त गीत सुन्दै बस्नु र सुन्नुमा त एकदमै तिमीहरूले त अब के खाना खान्छौ खाऊ मजाले तैँले दिन बजे फेरि हामीले खाइहाल्छौँ नि त ओके देन आई थिङ्क तिमीहरू पनि के खाऊ भन्दाखेरि खोर्सानी खाऊ न प्लिज ओहो खोर्सानी one bite मात्रै भनेछ नि थोरै दिनमा चोबेर नुनमा चोपेरै खानै पर्ने हो and you can drink water also है ए पानी अनि there is you no can't water drink, you can't yeah मजा आयो कस्तो अझै नुन खानु तपाईँ धेरै पिरो हुन्छ फेरि यस्तो गर्नु पर्यो के अगाडि बट कस्तो मिठो पो भयो कि नुनसँग त नि oh god कति धेरै खायो उसले त झन् धेरै म तोरे थुक्पा मात्रै खाएको या now your turn मैले खान्छ I know your I think I know your answer ल अब माई टर्न है क्वेसन नम्बर फर्स्टमा मेरो छ वाट इज माई जोडिएक साइन मलाई फिक्स त थाहा म थाहा छैन म गिभ अवे हो मलाई थाहै छैन okay then I will answer Leo करेक्ट अहिले मैले गुगलमा सर्च गर्छु भनेको हो सबै डिटेल बताएर के गएको के किन भन्दाखेरि नि उहाँको र मेरो एउटै हो त त्यही भएर हैन के तिम्रो लियो हो जुलाई जुलाई बोथ जुलाई खानु खा अब तपाईँ के दिनुहुन्छ
तपाईँलाई मैले त एप्पल थ्याङ्क यू अनि त्यसपछि तपाईँलाई लसुन विथ नुन ओके म त मनपर्छ लास्ट माई फेभरेट पनिसमेन्ट भएन यो त फेरि ल एक दिन सम्झु है 100 टन मेरो तर खुर्सानी मिठो हुने रहेछ लास्टमा हो त नि वाट इज माई बिगेस्ट फ्यान्टासी त्यो त बाँच्नु होला यार बाँच्नु होइन पर्छ त्यो फ्यान्टासी त आई क्यान फुलफिल नि त मेरो बिगेस्ट फ्यान्टासी कुन चाहिँ हो टु बी अ एक्टर नो सरी I- फेरि to be an air hostess नो द्याट्स नट माई फ्यान्टासी मेरो फ्यान्टासी भनेको कुनै एकान्त एकदमै ठाउँमा जाने त्यो ठाउँमा चाहिँ क्याम्प फायर गरेर एक दुई महिना त्यति एडभेन्चरस लाइफ चाहिँ जिउने जिउने युनिभर्सिटी Wait a minute, your punishment is here. Kasam, you thought I sent this to you. Please have a bite. खुर्सानी त अलिक पिरो झगडा खुर्सानी हुँदैन अस्ति And I would like request to have this lemon. One lemon, please. 1 lemon whole lemon Yeah, without any expression, eh? The expression दिलायो भने अर्कोमा दिन्छु मलाई. You can tell me. यस्तो गर्नु पर्यो कि यस्तो No any expression, eh? Nice turn. ल जरा राख्नु यतै. यसैमा राख्नु. Who is my bias from BTS and Blackpink? From BTS, Jungkook and Lisa. नो रोज ला होइन को त Jungkook त भन्छ BTS बाट. त आधा त रङ भएन आज रङ भयो अब अलिक म चाहिँ के खानु म त प्राइज You with this न ल म पनि ट्राई गर्छु न मैले BTS बाट ट्राई गरेर काट्न खान्छु म त. न थोरै खाउने ल त्यति का अब त पनिसमेन्टको लागि यो चाहिँ के अरे डेमर विदाउट एक्सप्रेसन ल एक्सप्रेसनमा दिस भने फेरि यसलाई अर्को नै खुवाउनु है खानु न. Oh my god कस्तो कानै मलाई अलिकति फिलिङ गरौँ अलिक पितो पितो भएको छ है अलिक काटै ऊ अब फेरि घार पनि खा प्याज खाऊ प्याज अब मिसेको. ल पास ओ यो त कुरो त होइन बहिनी. दोहोरे के यही नि त्यो किनकि यो मेरो पन्सी होइन नि त नेपाली अनि लाग्ने गरी एकदम लास्टमा त तिमीलाई नपाउँछ साथी भाइ त क्वेसनै बिर्सिरहेको which is my favorite color दिस इज आई नो यु टेल फर्स्ट उयो मैले तपाईँले माउथ अफ द टाइम लुगामा देखेको भने सबैमा देखाइदियो. ड्याङ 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 पिङ्क. Now my turn. It's ब्लु लुगा चाहिँ जस्तो लगाएको छैन कि उसले अन्त लाउनु पर्छ भन्दैछ अब हाम्रो अहिले त बिके एकदम भइराम देख्ने पनिसमेन्टको लागि तैँले जित्छ ए अनि अनि म खानै दिँदैन छोएर खाउँ अब तपाईँ के खानु भन्नु ल खुर्सानी वाट यस यतिकै खान्छ विदाउट नुन है फेरि नो अहिले त अप्सन ल्याउनु छ खानु पर्दैन गाह्रो दुख्छ फर्स्टमा नयाँ खाने त सेकेन्डमा खाने सेकेन्डमा सबै इन्भिजिबल बनाउँ न त ल तेरो क्वेसन पनि हामीसँग केही थाहा छैन मलाई तर दिदी हो दिदी हो नाना हो तर केही थाहा छैन हो When the weekend rolls out around right now, what is the one thing I look forward to do I more than know. anything else? I know. I'm damn sure Make म her to हात say गइरहेको छु I think she might know this thing. प्लिज रिपिट द क्वेसन one more Okay. When the weekend rolls around right now, what is the one thing I look forward to do more than anything else? Very easy, like everyone can guess it. मलाई हेरेरै making TikTok sorry. Sleeping. You got very alsy. मलाई जहिले मलाई घुम्नु पनि जानु मन लाग्दैन मलाई सुत्नु पाइपुग्छ. बिहान नि त्यही त नि 8 म बजेसम्म हात सुत्छ त। गइरहेको छु and my punishment is प्याज खाने स्याउ, नोच स्याउ, बेला। स्याउ। कुनै खानु पर्ने हो यो अनि आफू माथि हाम्रो सुविधा हुन्छ फेरि अँ। सोधा सोधे. अति भयो त। Tasty।
What do I like the most to eat? I know. I know. Momo. मोमो स्पाइगेटी Spaghetti. अन्त कहिले मोमो खान मात्रै भन्दैन बाध नि कहिले स्पागेटी खानु त भएन दैले मोमो गोजीमा 5 रुपियाँ हो नि मोमो 5 रुपियाँको मोमो 50 रुपियाँको मोमो Aku tak khá với yo khai. बोका Boka. यो चाहिँ बोक्रा है कि मलाई मन पर्छ म चाहिँ के खान्छु म चाहिँ काँक्रा खान्छु Yeah, you eat anything you like. मैले फ्राइड राइस खान्छ नि मेरो टर्न होइन त Yeah. ए मेरो पनि फुडकै आएछ ल Okay. What is my favorite food and how often do I eat that specific food? तपाईको भन्न। फेभरेट फुड त भन्न म भयो भने फेभरेट तिम्रो फुड थाहा चाहिँ From you. तपाईको फेभरेट फुड चाहिँ के हो नाथिङ मोमो स्ट्राटेजीमा छुट्टा एउटा You guys like that. एउटा भन्नु पर्यो. कुन चाहिँ भन्नु त भन्न अब जुन भयो नि तिनटाबाट एउटा. आई थिङ्क आई गेस हिजो मोमो कुरा भएको थियो मोमो Momo, final. And yours? My spaghetti. Both of you correct. Momo. म त आफ खाल्दिनँ होला सकाउँछु भने क्या डलायो त्यो आफ ल Did I ever get in trouble with police? If yes, then when? Trouble with police. Yeah. Yes. कस्तो अरेस्ट गर्ने टाइप कि? कस्तो जे अरेस्ट भन्नु अरेस्ट होइन जे भए पनि जे पनि अब जे भए पनि trouble होइन कि त्यो जिस्काउने पक्रिने मान्छे जे kind of होइन होइन कि मैले भन्छु Yeah. कसरी भन्दाखेरि Yes, I also yes. एक्सिडेन्ट भएको बेलामा पुलिस केस हो नि त रोड Yeah. ट्राफिक एक्सिडेन्ट Yeah. पुलिस Due केस to the accident. ब्युटी बन्डी बट मैले आन्सर लेखेको अर्कै छ म ट्रबलमा थिएँ बट त्यो लकडाउनको बेलामा त्यो जान्ने हुँदै स्कुटीमा बाहिर छिर्दाखेरि पुलिसले मलाई 1 घन्टा समातेर राखेको थियो That's the main trouble. तर द्याट वान अल्सो नो बट यो हो नि त आन्सर मैले त्यही लेखेको छु पिपलु कति दिन हो, साथी नै? यहाँ राख्छु म तर मेरो घर आउँछ हुँदैन त्यस्तो चाहिँ हुँदैन कि कस्तो अनि फर मी या आपका बोक्रा खाना कति मिठो हुन्छ यसको भित्र के हुन्छ है त्यस्तो पनि हुन्छ ल खा त यता भन् सोध मैले सबैले इजी क्वेसनहरू राखेको छु कि अरूले भन्दा पनि What thing do I like the most about self? तेरो आफ्नै बारेमा के चाहिँ मन पर्छ तँलाई त मेरा सबै कुरा भनेको चाहिँ कस्तो पार्ट अफ अर्ग्यान्स नो एनिथिङ अब जे मन पर्छ के हुन्छ अर्ग्यान्स के आँखा भन्न अब यत्र त पढ्ला त भन्नु तेरो बारेमा चाहिँ यु आर अनेस्ट लोयल अब त्यत्रो त नभन न हौ एउटा मात्रै त चाहिँ कस्तो छ भने यो कस्तो मैले चाहिँ त्यसो होइन यो चाहिँ कस्तो छ भने चाहिँ नि यो अरूलाई पनि के भन्छ नराम्रो गर्दैन प्लस आफूलाई पनि नराम्रो गरेको चाहिँ यसले मन पराउँदैन आई थिङ्क द्याट्स द थिङ्स यु लभ अबाउट योरसेल्फ I don't know that. तँलाई त्यो मेरो पनि पोइन्ट अफ भ्यू त त्यही नै हो तर आई थिङ्क यु I लभ think- एभ्रिथिङ अफ योर्स No. सर्टेन स्पेसिफिक कस्तो Yeah. सोधा भन्दा सोधा Laughing out my ass off. अब ल मेरो है Who is Soda my मेरो। favorite current celebrity? This is from Korea, but I don't know his name. I forgot. Okay, I should order please. You don't know? God, thought like a type of what is that? I forgot the name. I forgot. I'm sorry. Oh my god, Janko. Oh, shit, man. ल Don't- Both of you- I think तपाईँले उयस लेख्छ जस्तो लाग्यो। ल प्याज खाम दुवैजनाले तपाईँले उयस लेख्छ जस्तो लाग्यो कि तर मलाई चाहिँ जस्तै ड्रामाको हिरोको नाम के ए ड्रामा हिरोको यस लिजङसो यही भन्नु राम्रो दे आर अति धेरै नि अनि ल। त्यही भएर चाहिँ कुन चाहिँ लेखौँ Okay, it's my turn, होइन? पनि लेखेँ क्या What is my birth date and birthday? बर्थडे एन्ड डे Day. Date should be in English. Day चाहिँ अब त्यही हो नेपालीमै त सन्डे 8 महिना 8 गते इङ्ग्लिसमा यो चाहिँ मलाई डेटमा नोभेम्बर नोभेम्बर 24 अब आउँदैन यो 1998 तर त तिमी के भन्यौ त उसको आन्सर भन्छिस् अनि 1990 त मैले भने 1998 and the first month November is still 1998 and 1999 99 Whatever. ल whatever Saturday.
छिटो Day ल Saturday. ल त्यो खा यतिको त ल त यो खा कस्तो जातिलाई यही जम्मा त तँ खाने हो हो मलाई दिन्छ नि त अनि इट्स माई ओन चोइस ल त्यो क्वेसन सोध कति छ There is one है things similarities between me and Jungkook and what is that? I know. के छ हौ तेरो सिमिलरिटी ल You don't know. look at me कोठी यस कोटी Yeah. यो मलाई ओप्पा चाहिँ भन्नु पर्थ्यो तर हो मलाई यहाँ थाहा थियो मैले त्यसको ओप्पाको यहाँ कोठी देखाइदिएँ Yeah. यहाँ म खान्छु ठ्याक्कै यहाँ बिचमै खाएर मैले ल eat anything you like. when is my birthday and what do I usually like to do to celebrate it? Like 2000 त्यसरी भन्नुपर्ने No, जसरी भन्दा हुन्छ साउन्डमा हो मलाई थाहा छैन म एमटी हो साउन्डमा हो क्या तपाईँको बर्थडे अनि के साउन्ड 8 गते सरी साउन्ड कति गते 17 समथिङ At first you make correct answer. साउन्ड 8 गते 8 गते साउन्ड 8 गते तपाईँको बर्थडे अनि त्यसपछि मैले के गर्न चाहन्छु तपाईँ चाहिँ आई थिङ्क त्यो I know. त्यो के ओल्ड त्यो हुन्छ नि अब त्यो एकदमै त्यो दुःख पाएकोहरूलाई चाहिँ सर्भ गर्नु मन लाग्छ मेन के इम्पोर्टेन्ट important is she wants to go to like jungle type of and want to celebrate here. त्यो पनि हो तर मेन कोरियन कोरियन रेस्टुरेन्टमा गएर मनाउने रङ वान्ट टु सेलिब्रेट विथ फ्यामिली अच्छा किनभने यति धेरै इयर्स भइसक्यो सेलिब्रेट गर्न त्यो रङ भइसक्यो त रङ भएपछि अब त्यतैतिर दौडिने म के खान्छु मैले यो खाएको छैन म लेमन खान्छु र कस्तो लाग्छ मलाई छिटो छिटो सोद्धम 5-5 वटा बनाउनु पर्दो रहेछ है अब होस् अब दुईवटा सोध अब एकवटा सोधौँ होइन सोधौँ सोधे 20 मिनट भयो होइन के हुँदैन हौ अब त कति धेरै हुन्छ यहाँ बिचमा के थाहा लाग्ने हुन्छ What is my favorite clothing style? एन्ड गर्नु ल ओके अब हामी भिडियो चाहिँ ओभर अब भयो नि त अनि हामी त एन्ड गर्न रहेको छौँ है यहाँ त यहाँ गाइस डु सब्स्क्राइब गरिदिनु फलो गरिदिनु लाइक कमेन्ट शेयर गरिदिनु बाइ बाइ